असारे महिनामा पानी परे रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने मेरो हजुरआमा कस्तो राम्रो गीत गाउनुहुन्छ असारे महिनामा पानी परे रुझाउने यो गाउँदैन रहेछ कुरै नगरी मेरो हजुरआमाको भोइस कस्तो मिठो छ सुन्नु न तपाईँको भोइस अहिले त यति राम्रो छ होइन पहिला जमानेमा छँदा कस्तो राम्रो थियो होला है कुरै नगर न मेलामा जाँदाखेरि यही भोइस सुनेर तेरो हजुरबा उल्लट्ठ परेका थिए तिन डाँडा पारी देखेका मान्छे यही गीत सुन्न आउँथे कुरा गर्छस् सबैले मेरो स्वर सुनेर ए पाताली तेरो स्वर त कोइलीको जस्तो छ भन्थे नि तपाईँको नाम पाताली पो थियो अनि के त नि मेरो हजुरमा हेर्दा मात्र काग जस्तो हो क्या स्वर त कोइलीकै पाउनु भएको छ नि मान्छे पनि त कोइली जस्तै छ नि गोरी बाटी चुटिक्क परेको छैन त्यो त तेरो गाला देख्यो कि पड्काउँ जस्तो लाग्छ ल भन् किन चाहियो पैसा व्यापार गर्नु नि अब यो लकडाउनले गर्दा स्कुल पनि खुल्ने छाडकाड छैन काठमाडौँ जाने कुरा नै भएन नि यस्तो बेला त्यही भएर गाउँमै बसुन्छ केही व्यापार गरौँ भनेर सोचेको पहिलो पटक एकदम राम्रो कुरा गरेस् ल कति चाहियो पैसा भन् त त्यही 1 लाख चाहिँ त्यही पैसा ए 1 लाख ल उता फर्किन्न त म तँलाई गनेर दिन्छु नि 1 लाख ल जा 1 लाख हो हेर लिखे तैँले जे पनि व्यापार गर्दा नि सानोबाट सुरु गर्नुपर्छ अनि खेरि पो मान्छे जस्तो मान्छे हुन्छ ल यो 2000 हेर न करा यो 2000 लिएर जा रे यसले व्यापार गर र यो गाउँभरिकै सबभन्दा राम्रो व्यापारी बनेर देखा ल यति चाबुले के को व्यापार गर्नु नि जेको व्यापार गरे नि हुन्छ आज असार 15 होइन अलिकति आँपले अलिकति दहीले चिउरा घरमा छँदैछ लर बेच अनि भयो नि व्यापार हजुरआमाले एकदमै सही आइडिया दिनुभयो बुझ्नुभयो सही आइडिया दिनुभयो तर सही आइडिया दिनुभयो हजुरआमा अब म यो 2000 2 लाख बनाएर देखाउँछु 2 लाख होइन लिखे यसको त तैँले 2 करोड बनाएर देखा अनि पो म तँलाई सफल व्यापारी भन्छु त लोभी बुढीमा आयो आयो हँसिलो रसिलो पोसिलो लिखे दाइको आप जति खायो नि पेट अगाउँछ तर मन कहिले अगाउँदैन आयो लिनु ए गयो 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 लिखे दाइको आप आयो आयो लिखे दाइको आप हँसिलो रसिलो पसिलो स्वादिलो गुलियो मिठो लाउनुहोस् आउनुहोस् आयो आयो हँसिलो रसिलो पसिलो स्वादिलो लिखे दाइको आप जति खाए पनि मन अगाउँछ तर पेट कहिले अगाउँदैन ल आउनुहोस् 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 आफै आउनुहोस् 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 स्वादिलो लेखे दाइको आयो आयो हँसिलो रसिलो पसिलो स्वादिलो लेखे दाइको आयो आयो हँसिलो रसिलो पसिलो स्वादिलो लेखे दाइको आयो आयो हँसिलो रसिलो पसिलो स्वादिलो लेखे दाइको आ भाइ 2-4 केजी यसो आफ मलाई जोग्यौ त अच्छा लेखे दाइको आप जोग ल आयो आयो हँसिलो रसिलो पसिलो स्वादिलो लेखे दाइको आ यो पालि यो आम बेचेर जम्मा 2 करोड मात्र फाइदा भयो र जाले राइज त्यो पैसा लगेर अब हजुरआमाको मुखमा हाल्नुपर्छ मैले तँलाई व्यापार गर्न 2000 दिने त्यही पैसाले मेरो मुखमा फालिदिने तैँले फालेको होइन नि हजुरआमा तपाईँको आशीर्वाद लिएको अब म यो 2000 2 करोड बनाएर देखाउँछु स्याबास बल्ल ठिक भन्यो यसले हजुरआमा मलाई दिनु न 2000 किन तपाईँले व्यापार गर्छस् घरमा व्यापारी मात्र भएर हुन्छ त किन्ने मान्छे चाहिएन ए है माया तिम्रो बोली सुनेर ए है माया आको म त दौडेर तपाईँलाई लाग्दैन
अर्काको गर्लफ्रेन्ड कसरी हाँसमा न दिपजा के भएको अर्काको हाँसमा नि यसरी के नचाहिँ कुरा गरेको टिकटक बनाएर बसेको देखिनस् जे सुकै गर्नुहोस् तर यसरी आफ्नो भान्जीले अर्कासँग नचाहेर टिकटकमा व्यापार गरेको तपाईँलाई सुहाउँदैन बुझ्नुभयो के चाहिँ नचाहिने कुरा गरेको उहाँ पनि मेरो मामा हो बल्लु मामाको मित टिकटकमा एकदम धेरै फेमस हुनुहुन्छ त्यही भएर फलोवर्स बनाउन भिडियो बनाएको ल हो र झुक्किस नमस्ते मामा नमस्ते थाहा छैन अब यहाँ डिस्टर्ब गर्न नबस् तजा ए बल्लु के रे मामा ए बुढा त्यसरी नथकाउनु न आफ्नो हुनेवाला भान्जी ज्वाइँलाई जानु सम्झाउनु तिम्रो मामालाई तिमी अहिले जाऊ म तिमीलाई पछि भेट्छु हुँदैन पछि फेरि धेरै ढिला होला नि ढिला हुन्छ भने अहिले गएर भेटिदिस् न भान्जी बिचारालाई कस्तो भेट्न मन लागेर आएको रहेछ त नगर हेर म तिनसम्म गन्छु तिन गन्जेलसम्म तिमी मसँग हिँडेन भने म तिमीसँग बोल्दै बोल्दिनँ नबोल्ने नबोल्न म त मिट मामासँगै टिकटक भिडियो बनाउँछु अब कुन गीत बनाउने मामा तपाईँ भन्नुहोस् न भान्जी फुल बुट्टे Okay, 1, 2, 3, go. Phool bute choli, choli bane tu na. Timre moya lagta cha char guna. Lakshmi le baas garun, Taruni le aas garun. Mero byapar ma kasai kahana lagas prabhu. Thukka, boni bigrine bhayo aba. मेरो हजुरआमा मलाई लेखे भन्नलाई होइन तेरो हजुरआमाको नातिनी बुहारी हो आमा कस्तो कराउँदो पो रहेछ बिहेपछि त कराउन पाउँदैनस् है भन्दै छु हुन्छ म बिहेपछि तँलाई कराउँदिनँ है अहिले त जा मलाई व्यापार गर्न दे सुन्न म पनि तँसँग व्यापार गर्न सघाउँछु नि है पर्दैन भने सुन्नुहोस् तेरो बुद्धि छैन भाग्या फर्सी जनुलाई व्यापार गर्न सघाउँछु भनेको उल्टो गाली पो गर्दो रहेछ सघाउँछु अब त कसैले सघाउनु परेको छैन हामीलाई मारिदिन्छु अनि हुन त व्यापारमा कसैसँग झगडा गर्नु हुँदैन आच्ची पुसा ढुङ्गा त काम लाग्छ भन्छन् यो त मेरो भाँडागुटी खेलिदिएको बुढी हो मलाई व्यापारमा सघाउनु मन छ हो त्यसो भए यसो गर त गाउँमा जा ग्राहकहरू खोजेर ले म व्यापार गर्छु व्यापार गरेको पैसाले हामी के गर्ने है त हुन्न बिहा त भाउ हङकङबाट आएपछि मात्रै बल्ल आएर थाहा भयो आजकल गर्लफ्रेन्डहरूले बोयफ्रेन्डहरूको मतलबै छैन टिकटकलाई माया गर्छ नि यस्ता केटीहरूले किन लभ गर्नु किन बिहे गर्नु जिन्दगीहरू त्यही टिकटक बनाएर बस्नु नि धन्य भगवान् यो टिकटकको मामलामा हामी केटाहरूलाई चाहिँ मतलबै हुँदैन क्या झन् 51 चोटि गर्दासम्म टिकटक मिलिसकेको थियो बिचमा छिरेर त्यही त झन् आमाको सारी चुरो ल्याएर टिकटक बनाउनु भने त आमाले सारी गर्नु बेला भइसक्यो जाबो टिकटकको लागि टिकटकलाई जाबो हुन्छ त्यही त टिकटकको लागि हामी जे पनि गर्न सक्छौँ जे पनि बन्न सक्छौँ सुनिस् टिकटक त हाम्रो नसा नसामा छ नभए त्यहाँ निचरले हेर टिकटकै झर्छ होइन यसले मलाई कहाँ लान लाग्यो भने कता बोलिरहनु भएको के एकछिन चुप लागेर हेर्नु न पुगेपछि थाहा भइहाल्छ नि होइन तैँले मलाई अपहरण त गर्न ला होइन यस्तो बुढी मान्छेले किन अपहरण गर्ने हो र मैले हेर न बुढी यसरी कति नै तर्नु भइसक्यो आफ्नो मेरी आमा यहाँ मल कहाँ छ
मैले के बेचेको छु हेरेर जान सक्दैन थिइस्? ए तैले मल बेच छैन बेच्नु पर्छ नि त टक्कट हजुर आमालाई अर्काको पसलमा मल किन्न जानु पर्ने भयो चुप ला कति झेर बोल्दिरहेछ ओइ तँलाई 2000 को व्यापार गर्न यो असिस्टेन्ट चाहिने भर्यो तैँले 2 को 4 गरेर ल्याइन छ नि तँलाई अचार बनाइदिन्छु बुझिस उडायो गर्लफ्रेन्ड मेरो टिकटकले म यो संसारको यस्तो अभागी मान्छे हो जसको गर्लफ्रेन्ड हुँदाहुँदै पनि एक्लै डेटिङ गर्नु पर्छ है ऊ त यहाँ अब बसिरहेको छ मैले कहाँ कहाँ खोजेँ के गरेर बसिरहेको छ टिकटक बनाइरहेको भन्नुहोस् हौ बनाऊ न चुप लाग गएर आफ्नो त्यही मित मामासँग बनाऊ न उक्यो बनाऊ न छैन मकै हो र एकचोटि छरेपछि उम्रिन टिकटक भनेको त मासु जस्तो जति खाए पनि अगाइन्न त्यसो भए आज एउटा डिसिजन गर या त मलाई रोज या त टिकटकलाई टिकटक बनाउँदा रमाइलो हुन्छ आफूलाई मन लाग्दो एक्ट पनि गर्न पाइन्छ मान्छेहरूले पनि चिन्छन् तिमीसँग रिलेसनमा बस्यो भने तिम्रो कचकच सुन्नुपर्छ मेन त टाइमको सदुपयोग हुन्छ अनि बल्लु मामा पनि खुसी हुन्छन् म तिमीलाई छोड्छु ल के रे के भन्यो मैले सुन्न फेरि भन त म तिमीलाई छोड्न तयार छु भनेको आन्टी आप किनेर लानु न आज असार 15 दही चुरा पनि छ मुसेर खानुहुन्छ नि तर आप दही चुरा तै नै खा मलाई खेता जान बेर भयो कसरी नकिन्ने भयो मेरो सामान बेपर फप्लास लान मलाई यहाँ सस्तो सस्तो मूल्यमा आँप दही चुडा पाउँछ भन्नु के लाने आहा कस्तो राम्रो आँप रहेछ नि ब्रो लगौँ न हामी अघि भर्खर घरमा 3 केजी आँप डकारी डकारी खाके होइन कति खानु पर्यो तँलाई के भयो त आँप त जति खाए नि पचाइहाल्छु नि म खानाका जति खाए नि पचाइहाल्छु नि त के रे के पनि होइन कति लाने छान भने लाभ यति त रहेछ लगेपछि सबै लगौँ न हुन्छ सबै लानुहोस् न म मिलाएर दिन्छु सस्तो भने कति आँपको 2000 दहीको 1000 चिउराको 1000 जम्मा 4000 कस्तो सस्तो रहेछ नि बुढो दही चिउरा पनि लगौँ है हो धेरै सस्तो रहेछ यो पोक्ची र यो यसलाई पनि लिएर हिँड त अन्त जे पनि पचाइहाल्छस् आमा के भन त्यस्तो के भन यस्तो यो लुट्न बस्यो कि ठग्न बस्यो यहाँ लुट्न बस्यो मेरो मतलब ठग्न बस्यो व्यापार गर्न बस्यो हौ त व्यापार गर्न बसेको होइन त ठग्न बसेको एक नम्बरको ठग ओए पुतली हिँड यहाँ किन्ने होइन केही पनि अनि मेरो आप लाखा तेरो आप मिठो रहेछ बुढो कहाँ गयो त्यो तोरी लाउने के भयो भान्जी तपाईँ त साथी भनेर जानुभएको होइन हो तर उसले मलाई कि मलाई छोड कि टिकटक छोड भन्यो भनेपछि तपाईँले टिकटक छोड्नु भयो होइन मैले उसलाई छोडिदिएँ जुन चाहिँ अनुहार लाएर बसिरहेको थियो छोडेर आएँ तपाईँ आफै भन्नुहोस् न टिकटक बनाउन छोडेर म त्यो बोयफ्रेन्डको पछि लाएर बस्छु त प्रविधिको प्रयोग सम्बन्ध जोड्नलाई तोड्नलाई होइन नि भान्जी हेर्नुहोस् समय सँगसँगै विकास र प्रविधिको पछाडि लाग्नु एकदमै राम्रो तर यसो भन्दैमा आफ्नैसँग टाढिएर यसैमा हराउनु त एकदम नराम्रो हो नि भान्जी हामीले पाएको सुविधाको त सदुपयोग गर्ने दुरुपयोग होइन नि सबैलाई थाहा छ म पनि टिकटक चलाउँछु र यही टिकटकबाट मलाई धेरै थोरै मान्छेले चिन्नुहुन्छ तर यसको मतलब यो होइन कि आफ्नो काम घर परिवार छोडेर म यसैमा लागि पर्छु टिकटक रमाइलोको लागि मात्रै बनाउने त्यही भएर मैले पनि आफ्नो फ्री टाइमको सदुपयोग गरेर टिकटक बनाउँछु किनकि समय र सम्बन्ध भनेको सबभन्दा माथि हुन्छ भान्जी कसले त थालेछ व्यापार भनेको त आफ्नै साथी पो रहेछ त त्यही त मेरो झन् हुनेवाला भिनाजु ल भिनाजुको पसलमा दही चुरा आँप किन त भिनाजुको पसलबाट पनि कसरी किनेर खान्छ त्यही त मेरो झन् बच्चै बेलादेखिको गुच्चा खेलिदिएको साथी हो यसको पसललाई किनेर खायो भने त पाप लाग्छ पाप हावा कुरा किनेर खाँदा पाप चाहिँ लाग्दैन के लागिहाल्छ नि भिनाजु बरु यत्रो बिजनेस स्टार्ट गर्नुभएको छ त्यसो हामीलाई पार्टी दिनु पऱ्यो नि होइन किचकिच गरिरहेको यत्रो बिजनेस गरेर जाऊ पार्टी त दिइहाल्छ नि यसले भरि हान्नुपर्छ है के हान्नुपर्छ साइलीको होटेलमा के सुकुटी र
त्यो त भरेको कुरा नि, अहिले यत्रो पसल उद्घाटन भएको छ, लड्डु सड्डु भए खाऊ न। खान्छस् लड्डु काँडा पाउनु, त्यसमा खोइ दही चाखिदिउँ त, नत्र साथी रिसौला। गुल्ले रेटर अब भिनाजीलाई घाटा लाउनु त भएन है, ए आप चाहिँ लिएर जानु पर्छ, खाइदिउँ त्यो त्यसमा ल। पुग्छ नि यति भए? अह पुग्दैन, अझ एउटा लिन्छ है। म त काँक्रो खाँदो रहेछु, मेरो आफ्नै बालीमा फलेको अर्ग्यानिक काँक्रो। तपाईँहरू पनि खाने बेला आउनुहोस्, एकदमै मिठो छ। तपाईँहरूलाई मैले काँक्रो खाएको कस्तो लागेको नि कमेन्ट गर्नु है यो मोबाइलमा। भइहाल्छ रामा। कस्तो लाग्यो त हजुरआमा? कस्तो रमाइलो लाग्यो, मलाई त राम्रो लाग्यो। के भइरहेछ यहाँ, काम पाउनु भएन के भन्छ यो? कस्तो राम्रो हामीले टिकटक बनाएको, अब कस्तो रमाइलो हुँदो रहेछ। बिगार्नु अब मेरो हजुरआमाले, बिगार्नु काम छैन है, हैरेगरे जो पनि आउँछ टिकटक बनाउँछ, अर्काले गाएको गीत र डाइलगमा थुत्रो चलाउँछन् अनि आफूलाई स्टार सम्झिन्छ। तपाईँले गलत बुझ्नुभएको रहेछ, र मलाई लाग्दैन टिकटक चलाउनेले आफूले आफूलाई स्टार सम्झिन्छन्। हामी टिकटक त आफ्नो सोख पुरा गर्नको लागि बनाउने हो, रमाइलोको लागि बनाउने हो। तपाईँ आफै भन्नुहोस् न, सबैको हातमा विकसित प्रविधि छ र जुनसुकै पनि ठाउँमा बसेर टिकटक बनाउन सकिन्छ भने रमाइलोको लागि किन नबनाउने? र अर्को कुरा, धेरैभन्दा धेरै लुकेका प्रतिभाहरूले टिकटक मार्फत आफ्नो कला पनि देखाउन पाएका छन्। सायद टिकटक नहुँदो त कति धेरै लुकेका प्रतिभाहरू अगाडि आउन सकिन्थेन होला। मैले पनि त यही टिकटक मार्फत आफ्नो डान्सिङ कला देखाउन पाएको छु र सबैजनाले मन पनि पराइदिनु भएको छ, र यो मेरो लागि राम्रो होइन र? त्यो त ठिकै छ, तर बोयफ्रेन्ड नै छोडेर यसरी टिकटकमा झुन्डिनु राम्रो हो त? सरी जानु, चिनी पनि धेरै खायो भने तितो हुन्छ, पायो भन्नेमा जतिखेर पनि टिकटक बनाएर बस्नु राम्रो होइन, यो मलाई मामाले सम्झाइ सक्नु भयो, म त सरी भन्न आएको। सरी जानु। थ्याङ्क यू मामाजी, यसरी सम्झाइदिनु हो, खुसी लाग्यो। हेलो हजुरआमा, के हुँदैन हजुरआमालाई इङ्ग्लिसै आउँदैन? ओए ग्रान्डसन, आई नो इङ्ग्लिस बेटर देन यु, व्हाट यु थिंक? सयन सयन सयन, हिरो घुरेको उठ, मैले क्र्याक ल्याइसके, काकाले चाहिँ साँच्चै किन्नुहुन्छ के? हेर, व्यापार गर्ने मान्छे यसरी सुतेर बसेर हुन्छ? सुत्ने त किन्न आउँदैन, ग्राहक आए पनि नआए पनि बकुलाले मासु ढुके चाहिँ ढुकेर बस्नुपर्छ, व्यापार गर्ने त्यति सजिलो छ? गाह्रो छ। तँलाई थाहा छ काकाले पैसा बोक्नु भएको छ नि तेरो पसलमा किन्ने भनेर, है काका? हो त, त्यसो गर, यो सबै सामान म मिलाएर किनिदिन्छु। हस् मेरो काका। यो जम्मै दहीको कति हो? 1000 जतिको छ कि काका? अनि आफ्नै सामानको भाउ बताउनु नि, कि अनकन अनकन गरिराखेको? यो चिउराको कति हो? यो पनि 1000 छ मेरो काका। हो त्यसो भयो, यो दहीमा जम्मै चिउरा मिसा। हजुर, दहीमा चिउरा मिसाएर के सुन्नुहोस्। हस् मिसा काका। अनि यो सबै आँपको चाहिँ कति हो? जम्मा 2000 हो मेरो काका। 2000 त महँगो भयो, 1900 गर। ठिकै त हो नि, अघि 2-3 जनाहरूले खाएको होइन? हस्, अब हात धोएर यो आँप सबै छोडाएर दही चिउरा हालेर मुछ। घरै लगेर मुछेर खायो भने त कि मेरो काका? झन् उसैको व्यापार गराइदिन खोज्दैछु, घरै लगेर मुछेर खा अरे। पहिलो कुरो त ग्राहकसँग राम्रोसँग बोल्न सिक। हस् मेरो काका। आमा के हिराको, अब पुछ्न त काकाले भनेपछि। मैले पनि हात
पनि छोडाउँछ है। बस बस अहिलेलाई यति छोडा, पछि गरौँला फेरि। ल मुसे काका, अझै मुसो कि पुग्छ? धेरै मुसेर माड बनाउने हो र, खोइ अलिकति ले त चाखौँ। मिठो त। अब 10 रुपियाँको प्याक गरिदे त। 10 रुपियाँको अनि अरू बाँकी? ल सबै म किन्न सक्छु त, अरूलाई बेच न। अनि यो मुसेको दही चिउरा कसले किन्छ है कटप्पा? त्यो त मलाई के थाहा, सबै कुरा मै सिकाएर बसौँ। हेर्नै पक्षी के भन्दैछ कटप्पाले? ठिकै त भन्नुहुन्छ नि, सबै किनेर त काकाले कहाँ खान सक्नुहुन्छ त, चेरपाटी लाग्दैन कि क्या? ठिक भयो नि भतिजीले, मलाई ढिलो भइसक्यो, 10 रुपियाँको छिटो प्याक गर त। मिस गर्छु प्याक, मुस्ने बेला यत्रो मुस्न लगाएर 10 रुपियाँको प्याक गर त, छैन जा। धेरै नथर्काइ लिखे, व्यापारी भएर ग्राहकसँग बोल्ने तेरो यही हो, तेरो किन्दिन। आमा काका त जानुभयो त, अब यो सबै कसले किनेर खान्छ? म खान्छु, म ह्याप्पी सर, ह्याप्पी दही चिउरा, अनि को हो मेरो व्यापारी? रोलिङ एक्सन। टिकटक त आफ्नो सौखको लागि बनाउने हो र आफ्नो रमाइलो। रोलिङ एक्सन। झन् उसैको व्यापार गराइदिन खोज्दैछु, त्यहाँ माथि घर भयो। एक्सन। ओए पुतली हिँड, यहाँ किन्ने होइन केही पनि। अनि मेरो आप जा खा तेरो आप। ल तपाईँको नाम पातली पो थियो अन्त? मेरो हजारमा हेर्दा मात्रै काग जस्तो हो क्या मिले त। अघि एक्सन ल आउनु आमा, आप किनेर लानु न। यसपालिको पाम पाम म 3 गन्छु। हामीलाई पनि राखिदिउँ है, एक्लै खान पाइँदैन। ल